पाँचजनामा भएको कार्यक्रममा त हाम्रो विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो प्रशासनका मान्छेहरू पनि त्यही बखत त्यो सञ्जिता बहिनीले बोलेको कुरालाई इन्क्वायरीको लागि लगिहालेको भए यो कुरो जिल्लामा पनि हुने थिएन। जुन सञ्जिता बहिनीले जुन प्रकारले सर्व यो धरानलाई नै नचाहिँदो किसिममा एउटा द्वन्द्वपूर्वक चाहिँ उहाँले एक प्रकारको कुराहरू भाइरल गरिरहेको छ, त्यो अत्यन्त धरानको लागि विश्वमा नै यो यहाँको हल्ला पुग्ने भन्दाखेरि त्यसमा उहाँले अत्यन्तै सजिलो रूपमा छिटोभन्दा छिटो उहाँले सानो रूपमा चाहिँ माफी माग्नका लागि म यस स्टेजबाट हार्दिक अनुरोध चाहन्छु। र देखेर आउनु भएको जुन भिडियोहरू छ त्यो त 75-76 सालतिरको कुरा पनि रहेछ त, त्यो प्रमाण पुगेको छैन भने हाम्रो प्रशासनहरूले के हेरिराख्नु भएको छ यो म प्रश्न गर्न चाहन्छु। के यो धरानलाई अब अराजकले भराउने हो, के यो धरान चाहिँ अब दलहरूकै मात्र चाहिँ मेयर हुनुपर्ने हो कि? म पनि एउटा दलको केही कार्यकर्ता नै हो, अहिले बुझ्ने हिसाबमा त झोले भन्दो रहेछ, तर म त जनता समता पार्टी अशोक राईको यस नगरको एउटा कुनै पनि कार्यभागमा छु, म कुनै ठाउँको 4-5 को इन्चार्ज पनि हो, तर देश र जनताको हितको लागि धरानको समितिको लागि म पार्टीमा खुट्टा ढोक्ने खालको मान्छे त होइन, बुझो गर्ने मान्छे हो। म अहिले यहाँबाट भन्छु, यदि हाम्रो आजको यस कार्यक्रममा मैले सानो रूपमा मैले घोषणा गरेँ र कुनै पनि हाम्रो जनता सङ्घ पार्टीका नेताजीहरू हुनुहुन्छ भने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु, राम्रो कुरो नराम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ। साथीहरू, पान दलका साथीहरूले जुन प्रकार विज्ञप्ति दिनुभयो, म त त्यो दललाई त म त भन्न चाहदिनँ, दलले गरेको होइन, त्यो व्यक्तिगत गरेको हो, चिया दोकानमा सल्लाह गरेर त्यो अध्यक्ष मिलेर साइन गरेको, कुनै पनि ठुलो होइन भन्न चाहन्छु, किनकि म पनि त भित्र खेलेर बसेकै मान्छे, थाहा छ नि मलाई पनि हाम्रो मान्छे कस्तो छ भने, म पनि दलको ठोले नि के भन्नु तिमी के भन्ने कुरो, तर राम्रो कुरा त राम्रै भन्ने हो नि। अब जनता स्वतन्त्र हुनुपर्छ है साथी, म पनि धेरै वर्षदेखि यता झोला पोके कि थाक्यो थाक्दैछ, राम्रो कुरोमा साथ दिएर भने नि, अब दल प्रथाहरू हटेर खत्तम गर्दैछ जनता सर्वहरूलाई। आम अटोडा साथीहरू गर्ने साथीहरू, यहाँ रहेको हाम्रो ट्याक्सी बस क्षति चलाउने साथीहरू, यस विषयमा गम्भीर भएर अनुरोध दिन चाहन्छु। र एउटा चेलीले धरान जस्तो एउटा गरिबमा हर्क सन्तान, जसले हामी जस्तो एउटा व्यक्तिले हर्कसम्मान जस्तो मान्छेले पाएको छौँ, त्यसको लागि गर्व गर्नुपर्ने चाहन्छ। अब देश भनेको गफले होइन, नचाहिँदो खालको नचाहिँदो किसिमको विद्वान अनि नचाहिँदो किसिमको चाहिँ के ठुलो फर्केर अनि नचाहिँदो किसिमको चिया गफले अनि विद्वान बन्ने काम पात्र छ नभाँच्ने, यो प्रकारको कामले हुँदैन। अब यो देश धरानबाट विश्वमा रेकर्ड राखिसकेको छ, श्रमबाट पान्छ यो देश, यो कुरा हामीले बुझ्दैछौँ, किनभने सी जिनपिङ पनि श्रमदाता हुनुहुन्थ्यो, श्रमको पिता हुनुहुन्थ्यो, आज हाम्रो नेपालले अर्को सम्पन्न पाएको छ, जय अर्को सम्पन्न भन्न चाहन्छु म। त्यस कारणदेखि म के भन्न चाहन्छु मैले साथीहरू, हुन त हामी 100 सप्ताह 300 सप्ताह मैले यहाँ भन्न चाहनु मौका आज पाएको छु, त्यस कारण मैले आम मजदुर साथीलाई म के भन्न चाहन्छु, र आम हाम्रो जति पनि अहिलेको भाषामा झोले साथीहरू, बुद्र मात्र झोला बोक्नु है साथी, झोला बोकेर के हुने छैन, जनताको मुक्ति हुने छैन, जनताले गर्न चाहेको कुराहरूमा खुट्टामा लगाम लगाइन्छ। अनि एउटा कुरा, कुनै पनि काम गर्नु खोज्यो भने रिमोटमा त परिचालित हुनुपर्छ, अनि त्यसको जनताले दिएको भोट त रिमोटमा पुग्छ हेर्नुहोस्, मरिमरि हामीले भोट दिनुपर्छ, अन्त गएर त्यो ठुलो व्यक्ति बनाएको मान्छे त रिमोटमा चल्छ, विचार के गर्ने। अनि त्यस कारणले गर्दाखेरि अबको व्यवस्था चाहिँ साँच्चै नै यो व्यवस्थालाई चाहिँ एक्सचेन्ज गर्नुपर्छ, जसले जनताको सर्वमलाई सुनिश्चित गराउने व्यवस्थाको हामीलाई खाँचो छ, त्यो भनेको प्रत्यक्ष अनि प्रधानमन्त्री प्रणाली या राष्ट्रपति प्रणाली हुनुपर्छ। यो पैसा लगाएर अहिलेको जुन प्रकारको जुन के अरे निर्वाचन प्रणाली महँगो पर्यो, गरिबको छोराछोरीहरू उम्मेदवारहरू उठ्नु पाउँदैन, अब भनेको निर्वाचन भनेको प्रत्यक्ष प्रणाली हुनुपर्छ, जसमा गरिबको छोराहरू उठ्नु पाउनुपर्छ। त्यस कारणखेरि अबको यो हाम्रो कानुन र हाम्रो व्यवस्था चेन्ज गर्नको लागि पनि हामी अब एकजुट हुनुपर्छ भन्ने कुरा नारीमा चाहिँ राख्दै, अब हामी सबैजना घरानेहरू कसैको कुरा सुन्ने छैनौँ, एकजुट भएर
चाहन्छु। जय दराम, जय लोनी, जय मोदी, जय आते, जय सरकारी, जय बस, जय धन्यवाद। हाम्रो सर्वप्रथम एक नम्बर हरकरा सन्तानको जय हो। दोस्रो कुरो राख्न चाहन्छु, जो अहिले विकृति विसङ्गतिको बारेमा पाँच दलले जुन उठाएको प्रवृत्ति छ, उहाँहरूको जति चाहिँ यो सञ्चालकी पात्रहरू छन् तपाईँहरू पात्रहरूलाई चुनौती। मेरो नाम गोविन्द बहादुर श्रेष्ठ, तपाईँहरू जुन ठाउँमा बन्नुहुन्छ जतिखेर बन्नुहुन्छ म उपस्थित हुन चाहन्छु, तर एक्लै धरती माटो चाहिँ मलाई तपाईँहरूलाई आमाले खुद खुवाएको छ र बाउले सु गरेको छ भने के हेर्नु भएको छ तपाईँहरूले? तपाईँको बुढी, तपाईँको बहिनी, तपाईँको छोरी, तपाईँको भाइ भतिजनीहरू छन् कि छैनन्? यो धरणलाई के देखेको छ? यो धरणमा आउने के चाहिँ यहाँ धरणमा बसोबास गर्ने मात्रै र सबै आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू यहाँ धरणवासीहरूलाई मेरो पहिलो प्राथमिकता हृदयगत म नमस्कार गर्न चाहन्छु। आदरणीय व्यापारी वर्ग र हाम्रा चाहिँ मजदुर वर्गहरू, किसान वर्गहरू सबैलाई हेर्नुहोस्, अब यहाँ यस्तो त पहिलो शर्त बनेको धरानको मेयर साहब हर्क सम्पको न्यूले गर्दाखेरि तिमीहरू जस्तो गद्दारी, तिमीहरू जस्तो देशद्रोही, तिमीहरू जस्तो भ्रष्टाचारी यहाँ अब यो हर्क र सम्पले कुनै हालतले पनि यसलाई पाखा लाउनु सकिएन भनेर तपाईँहरू एउटा आफ्नो पात्रहरूलाई बोकेको कुकुरले मिर्ग मार्ने तपाईँहरूको हैकमवादी होइन, धरतीमा गएका छन्, तिमीहरूको दाल गल्नेवाला छैन। अब तपाईँहरू भने जस्ता हरामीलाई नि घर गरेर अब हामी आउनेछौँ र यति मात्रै नमानेर अब केन्द्रपट्टि जानेछु। जो यस विषयमा हाम्रो धरानका मेयर साहबले चाहिँ हाम्रो केन्द्रले चाहिँ नि हाम्रो चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री बनाउँदा यी झोले पार्टीको नाम मात्रै छ, अब उहाँबाट निर्देशन आउँछ यहाँ न यो जिल्लामा चिलियाको सिट हो, तपाईँ सावधानी होसियारी बस्नु, तपाईँ जस्तो पक्षपाती, तपाईँ जस्तो भ्रष्टाचारी, तपाईँ जस्तो लान्छ नलाउने तपाईँले जसरी चाहिँ यो विकृति विसङ्गति फैलाउने जो छ नि अभिव्यक्तिका पात्राहरू छन् ती पात्रहरूलाई जसरी तपाईँ उगाएर राख्नु भएको छ, छिटो छरिटो तपाईँले यहाँ निकाल्नु पर्यो। के सोध्नु भएको छ? तपाईँको बुढी छैन, तपाईँको छोरी छैन, तपाईँको भतिजीहरू छैनन्, के हो तपाईँको इमान छैन? बरु नाङ्गै हिँड्नुहोस्, नत्र भने यसको सत्यको तथ्य दुधको दुध पानीको पानी तपाईँ गर्ने किन गर्नु? तपाईँ सुधी भयो भन्दैमा तपाईँले जे गर्दा नि हुने, तपाईँको हालीमाली तपाईँको बाउको पनि छ यो धरती। त्यही कारणले अरू तपाईँहरू पाँच पार्टीहरू भन्नुहुन्छ यहाँ तपाईँहरूले विज्ञप्ति फाल्नुहोस्, प्लिज तपाईँहरू फिल्ममा आउनुहोस्। अब तपाईँहरूले नि यो जसरी चाहिँ यहाँ धरणका चेली मात्रै नभएर नेपाल अघि राज्यको तपाईँको बुढी छोरी मात्रै नभएर देश विदेश तपाईँहरूले चाहिँ प्रचार गरिसकेको छ, यसको सही सवालको जवाब यदि हो दिए तपाईँहरू पाँच पार्टीदेखि पचासै पार्टी हो, तपाईँहरूलाई यस्तो सवालको जवाब हामी लिएर छोड्न जाउँ, तपाईँहरूले दिनुपर्छ। तपाईँहरूलाई अब दुई दिन तीन दिनमा थियो भने हामी माफी पनि दिनेछौँ, तर अब माफीले चल्दैन, तपाईँहरूले सजायको भागीदारी हुनुपर्छ। तपाईँहरू सजायको भागीदारी रेलको त्यसमा जरिमाना कति हो? यति राज्य सरकार हो भने राज्य सरकारलाई भन्छु, राज्य सरकार तपाईँहरूको भारी कुटी होइन, तपाईँहरूको मात्रै यो मुलुक होइन, र अहिले जुन बग्लिँदैछ जुन सरकार हुनुहुन्छ त्यो सरकार पनि सही आफ्नो इमान्दारितामा तिन करोड जनताको सर्वनाश गर्ने जुन प्रवृत्ति तपाईँहरूको जाने जुन छ नि भरौटे उखौटे लुगौटे यसोलाई चाहिँ फिल्ममा नउतार्नुहोस्। धरणमा के देख्नुभयो? धरणमा अहिले जति तपाईँहरूले चाहिँ 2006 सालदेखि 2081-79 अन्तर्गतमा छेदुत पारिसकेको छ, एउटा किराँतीको छोरा आएर तपाईँहरू कुनै मौका लाग्यो, जन्मिने पनि छैन, जन्मेको पनि छैन, के देख्नुभयो? राजले के खाइदियो त तपाईँहरूको? तपाईँहरू व्यापारी यहाँका स्थानीय सबैले मेरो चुनौती, हाम्रो चुनौती, तपाईँहरू आफ्नो ठाउँबाट उठ्नुपर्छ, सत्यलाई सत्य, इमान्दारलाई इमान्दार, कालोलाई कालो, सेतोलाई सेतो, तपाईँहरू भन्नु सक्दैन भने के हामी बस्छौँ? धराजुमा जसरी चाहिँ टोइलेटमा ठगिन्छ नि त्यस्तै पारिकाले यसरी चल्दैन, यसरी चलियो भने भोलि तपाईँ हाम्रो छोराछोरी के क्याम्पसमा पढ्नु नपाउनु, र विद्यार्थी वर्गहरूलाई म यहीँदेखि भन्न चाहन्छु, तपाईँहरू अब फिल्ममा उत्रनु पर्यो, चेली हो हेर्नुहोस्, तपाईँ हामी फिल्ममा उत्रिनु भने यो सिट्यो सायद मैले सुनेको छु।
आजु सिटे छ ए जनताको जित हुन्छ रे के घण्टाको जनताको जित ती जनताले कुन ठाउँमा लाँदैछ के कारमा लाँदैछ कि गोइरोमा लाँदैछ कि खाल्टीमा लाँदैछ कि सत्य तथ्य छुट्याउनु सफा नसक्ने तपाईँ के त्यो सिट हो तपाईँ त एउटा आफ्नो घरको परिवारको सदस्य पनि सम्झँदैन यदि तपाईँ गरेर सत्य तथ्य गर्यो दुधको दुध पानी पानी यति गर्यो हो भने तपाईँले यहाँ आएर छिटो छरितो त्यो चाहिँ नि जो छ तपाईँहरूले जुन पात्र पठाउनु भएको छ नि यी पात्र हरामीलाई अब माफीले हुँदैन सजायको भागीदार हुने कि नहुने तपाईँको छोरीलाई छुट ल्याएर तपाईँको स्वास्नीलाई छुट ल्याएर यी अलिकति बुझ्ने कि नबुझ्ने के यो धारामा यही किराँतीहरू मात्रै छन् मैले सुन्ने गरेको छु यहाँ काठमाडौँको मिडियाहरूले ए धरान एक नम्बर क्षेत्र त किराँतीहरूको तिम्रो बाउको यहाँ किराँतीहरू मात्रै छन् भन्ने फुल माला गाँसेर लगाउने भन्ने यही यो तरिका छेद दुई छत पार्ने कहाँ अरे मोर्चा कहाँ अरे बाहुन कहाँ अरे नेवर कहाँ अरे को यो छुट्याउने तिमीहरू जस्ता गद्दारी होइन र पाउँदैलाई यहाँ चुनौती यो चुनौती यो गोविन्दको छोड्नु मैले अघि भनिसक्छु म एक्लै आउँछु धरती माका चाहिँ तिमीहरूसँग डराएर हिँड्दैन तर अब तिमीहरूलाई यदि सही सलामत यदि भएन भने तिमीहरूको जे भन्नु त्यही छ फुकुर्यो भने फुकुरीको जवाब कम्ती कम्तीको जवाब सबल सबलको जवाब राजनीति राजनीतिको जवाब यदि होइन भने तुरन्त तपाईँहरूले हर्का साम्पाङसँग जुन चाहिँ नि अभिव्यक्ति त्यो जुन अन्य अत्याचारको यसरी प्रचार गर्नु के हो राम्रो हो सोध्नु तपाईँहरू अझै हृदयमा मनोनयन गरेर तपाईँको मैले अघि भने अझै पनि भन्छु छोरी छन् मेरो बुढी छन् उनीहरूले नि त्यही सिक्छन् मेरो पनि विद्यार्थी छोरीहरू भतिजीहरू पढ्न जान्छन् उनीहरूलाई पनि यो लान्छन् लान्छन् मात्रै नै लागिसक्यो के चाहिँ तपाईँहरू चाहिँ टुलठुल हेरेर अहिले उठाएर तपाईँहरूको पात्र पठाउनुहुन्छ घन्टा पठाउनुहुन्छ पात्र उनीहरू अब भइसक्यो तपाईँहरू पाँचजनाको पार्टी त के दसैँजना अझ तपाईँहरू तुरन्त मिलाउनु पर्छ यदि मिलाइएन भने सुन्नुहोस् मलाई चिनिराख्नुहोस् घर घर गएर पाठ थारेको छ तपाईँलाई सिरो खोजेर तपाईँहरू सही तरिकाले चाहिँ तपाईँको कुर्सी सम्हाल्नु पर्छ भने सही मुताबिक इमान्दारी सम्हाल्नुहोस् कालोलाई सेतो मिसाउने प्रयत्न गरिरहनु भएको छ तपाईँलाई नमिसाउनु होला र सेतोलाई कालो र कालोलाई नगरौँ तपाईँ हामी कुनै अचम्म हामी मरेर जानेछौँ र तपाईँ हामी गाउँ समाज देश समाज उन्नति प्रगति विकास गर्ने यदि आएछ भने तपाईँ चाहिँ छोरी चेलीबेटीलाई यस्तो भाँडाकुटी गरेर रन्डी बेसी बनाएर यौन धन्दा भनेर यस्तो विकृतिसँग दिनुपर्छ हरामी हो अरू पाँच जोहरू हरामीलाई म यो भन्न चाहन्छु त्यो हर्का राज साम्पाङलाई तिमीहरू खान्छौ बिसवटा वार्डको अध्यक्ष ज्यूलाई म यहाँबाट च्यालेन्ज पनि र चुनौती पर्ने जसरी यो बुढोले त तपाईँहरूलाई खेलाइ खेलाइ चलाइ चलाइ हिँडिसके तपाईँहरूको नाते एउटा मुला वार्डको जाने अध्यक्ष हुनुभन्दा काना के पायो अध्यक्ष पनि सही सेवा सलामतमा इमान्दारीमा हुन्न के भएको यो के खाइदिएछ तिमीहरूको पाउको के खाइदिएको छ अर्काले त्यति अर्कालाई अब हर्का साम्पाङलाई माथि पठाउने भनेको थियौँ तर अबको पाँच वर्ष पनि यही राख्छु र तिमीहरूको चला हामी स्वतन्त्र नागरिक समाजबाट पुरै अल हाम्रो धरानका वासीहरू लागि पर्नुपर्ने हुन्छ यहाँहरूलाई म मेरो रिक्वेस्ट छ तपाईँहरू चाहिँ सानो मन छोटो मन नगर्नु होला तपाईँ हाम्रा छोरा नातिको लागि हेरेको छन् यिनीहरूले के गर्न आँटिरहेको छन् त भने तपाईँहरूले नि मनाउनु गर्नु यति बिजनेस गर्ने जो जिम्मेदारी हुन्छ जसरी दुई चार पैसामा ठकेर हानेको छ यसले सोध्नु तपाईँ हामी मरेर तपाईँ ती छोराछोरीले गरी खाने उनीहरू पर्दा भइरहेको दिनुहुने गर्नुपर्छ भनेर यहाँहरूसँग त कुरो राख्दै र अर्को कुरो मै सिटी सार्वजनिक भन्छु र एक नम्बरको प्रदेशमा प्रमुखलाई भन्न चाहन्छु र अहिले नयाँ आउने प्रधानमन्त्रीहरूलाई भन्न चाहन्छु र जिल्ला मन्त्रीमा छिटो छोरी चाहिँ यहाँ आएर यसलाई सुल्झाउने काम गरौँ बजाउने काम नगरौँ र सुल्झाउने काम छोटो तिन दिनमा आएको छोरीदिन्थ्यो तर अब उहाँहरूलाई अहिले कुकुरले हट्टी छोड्ला अब तपाईँ हामी शुद्ध लागेर उहाँलाई झुल पनि मेल पनि र उहाँहरूको जन्मा हेर्ने किनभन्दा उहाँले बुझाइसक्छन् के राम्रो कुरो तपाईँहरू के यौन धन्दा गरेर खान्छ तपाईँको छोरी पनि पढ तपाईँको छोरी पनि यौन धन्दा तपाईँको बुढी पनि यौन धन्दा के हो पार यस्तो हुँदा हुँदै हाम्रा प्रशासनहरू त कुटेको जस्तो गर म रोएको जस्तो
त्यो बात आज एकजना पात्र जसले आफूलाई पत्रकार हुँ भन्दै धरानको नाम बदनाम गराउनुको पछाडि परेको छ, जसले पहाडबाट धरानमा पढ्नका लागि आउनुभएका विद्यार्थी छात्रहरूमाथि एउटा गम्भीर आरोप लगाउनु भएको छ। यहाँहरू सबै यहाँ उपस्थित धरान नगरवासीहरू सबैलाई यो जानकारी नै होला, थाहा नै होला। यस्तो एउटा संवेदनशील विषयमा आरोप लगाउनु भएको छ के साँच्चै धरान नगरका छात्रहरूको चाहिँ यौन धन्दा पार्ट टाइम जब चाहिँ यौन धन्दा नै हो त? म प्रश्न गर्न चाहन्छु। पहाडबाट आउनुभएका विद्यार्थीहरूको चरित्र हत्याका साथसाथै अभिभावक तथा धरान नगरलाई नै आम जनताले हेर्ने दृष्टिकोणमा जुन प्रश्न चिन्ह खडा गर्नुभएको छ उहाँले, यसमा म गम्भीर भएर एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु। आज यस प्रकारका अभिव्यक्तिले यदि कसैको इज्जतमा ठेस पुर्याएको छ भने के तपाईँहरू चुप लागेर बस्नुहुन्छ? तपाईँ हामीले यसलाई सशक्त रूपमा प्रतिवाद गर्नु जरुरी छ कि छैन? आरोप लगाउनेलाई हिसाब किताब खोजेर सत्य उजागर गर्नु जरुरी छ कि छैन? नत्र यस्तो अराजक तत्त्वले धरानमा व्यतिथि धरानलाई व्यतिथि र अन्धकारतिर लैजानेछ र भोलि गएर एउटा द्वन्द्व सृजना गर्नेछ, यसको जिम्मेवार को हुनेछ? यदि त्यसैले म एकपटक फेरि भन्छु, अराजकता गर्ने छुट कसैलाई छैन, चाहे त्यो एउटा व्यक्ति होस्, चाहे त्यो कुनै पदमा बसेको एउटा पदाधिकारी होस्, कुनै नेता होस्, या त कुनै कसैलाई पनि छोडिँदैन। धरानी जनताले कसैलाई बाँकी राख्छ? यदि यस्तो स्थिति यस्तो अराजकता फैलाउँछ भने कसैलाई पनि छोडिने छैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यदि यो देशमा विधिको शासन छ, यदि यो देशमा विधिको शासन छ भने असल नागरिकको कर्तव्य र जिम्मेवारी बोध गर्नु हामी सबैको दायित्व हो। जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने भोलिको दिनमा कस्तो स्थिति सिर्जना हुन्छ यो हामी कल्पना गर्न सक्दैनौ। यो हाम्रो कल्पनाको दायरा भन्दा बाहिर छ, भोलिको स्थिति के होला? त्यसैले एउटा अराजक व्यक्तिले समस्त मजदुर दाजुभाइको अपमान गरेको छ, समस्त मजदुर दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकका दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूको अपमान गर्नुभएको छ। जुन चाहिँ खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूले पठाउनु भएको रेमिट्यान्सले आज मुलुकको अर्थतन्त्र थामेको छ। यो पनि म एकपटक उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई एकचोटि सम्झाउन चाहन्छु, जुन चाहिँ पद र निकायमा बसेर आज ठुला ठुला गफ छुट्दै हुनुहुन्छ र एउटा विकृतिलाई चाहिँ जोगाउनुको पिछा पर्नु भएको छ। त्यसैले एकपटक फेरि भन्दैछु, यो एउटा सम्पूर्ण नेपाली महिलाहरूको मात्रै कुरा होइन, सम्पूर्ण नेपाली मात्रको कुरा होइन, नेपाली महिलाको मात्र कुरा होइन। यहाँ जानी जानी हिंसालाई आमन्त्रण गरिरहेको अभिव्यक्ति देखियो, बारम्बार चेतावनीको बावजुद पनि हिंसालाई आमन्त्रण गरेको देखियो। यहाँ कुरा एक महिलाको मात्र छैन, धरानका महिला मात्र नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका महिला दिदी बहिनीहरू दाजुभाइ
छन् आज आक्रोशित छन्। यसलाई भोलि गएर सामान्य रूपमा लिँदा एउटा भयावह स्थिति सृजना हुन सक्छ, सक्छ कि सक्दैन? यसको जिम्मेवारी कसले लिने त? यसको जिम्मेवारी प्रशासनले लिनु पर्छ। किनभने यो अराजकता फैलाउनको लागि चाहिँ यहाँ पुरा प्रशासन नै पछि परेको देखियो, हो कि होइन? गृह प्रशासन गृहमन्त्रीज्यू नै यहाँ पछि पर्नु भएको देखियो। होसियार भन्न चाहन्छु र त्यसैले म आज यो भेला मार्फत नै हाम्रो चितवनका दिदी बहिनीहरूलाई पनि म भन्न चाहन्छु, यसै भेला मार्फत अब होसियार हुनुहोस् है, अब होसियार हुनुहोस्। आज हजुरहरूको क्षेत्रबाट प्रतिनिधित्व गरेर राज्य सत्तामा पुगेका एक व्यक्ति जो जसले हामी सरकारमा गयौँ भने 100 दिनमा देशमा परिवर्तन ल्याउने छौँ, 100 दिनमा सुन्नुहोस् है, 100 दिनमा देशमा परिवर्तन ल्याउने छौँ भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो, त्यसैले भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो। यस्तो एउटा अराजक तत्त्वलाई साथ दिएर करोडौँ नारीहरूको आवाजलाई व्यवस्था गर्ने सिडिओ प्रशासन, सिडिओ निकायलाई संरक्षणको लागि आदेश दिनेलाई आगामी 84 मा चितवनका वासीहरूले भोट दिने कि नदिने, समग्र नेपालीले भोट दिने कि नदिने हो। साथै यो पनि भन्न चाहे, हाम्रो महिला दिदी बहिनीहरूले आफ्नो चरित्र हत्याको विषयमा प्रश्न उठाएर न्यायको लागि आवाज उठाइरहनु भएको उसमा तपाईँ न्यायको लागि आवाज उठाइरहँदाखेरि हाम्रा राजनीतिक दलहरूले विज्ञप्ति जारी गर्नु हाम्रो विरुद्ध कतिको जायज छ, विज्ञप्ति जारी गर्नु जरुरी छ। त्यसैले सम्पूर्ण धरानका नगरवासीहरूलाई जुन हामीलाई यसरी यो यसलाई नियन्त्रणमा लिएर कारवाही गर्नु पर्यो, यसरी समाजमा अराजकता फैलाउने एकलाई एउटा अराजक तत्त्वलाई नियन्त्रणमा लिएर कारवाही गर्नु पर्यो भनेर कुनै एउटा राजनीतिक दलको पात्रले प्रतिनिधित्व गरेर बोलेको सुन्नु भएको छ? हो, म फेरि भन्न चाहे, अब होसियार, यसको हरेक हिसाब किताब राजनीतिक दललाई पनि यहाँबाट म चुनौती दिन चाहन्छु, यसको हिसाब किताब धरानेले राखेको छ कि छैन? यसको हरेकको हिसाब किताब अब आउने 84 मा ब्याज सहित फिर्ता दिनुपर्छ कि पर्दैन? त्यसैले म भन्न चाहन्छु, साथै यो पनि भन्न चाहे अन्त्यमा यो भेला मार्फत म हाम्रो गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यस विषयलाई सामान्य रूपमा लिएर लिने भूल कहिले पनि नगर्नुहोला, यस विषयवस्तुलाई सामान्य रूपमा लिएर लिने भूल कहिल्यै नगर्नुहोला। यो मेरो मात्र आवाज होइन, यो सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदी बहिनीको आवाज बोलिरहेको छु म। त्यसैले यसलाई कमजोर नठान्नुहोला, छिटोभन्दा छिटो त्यो अराजक तत्त्वलाई सार्वजनिक गरेर समाजमा शान्ति सुव्यवस्थाको प्रतिभूति हामीलाई दिनुहोला, नभए खबरदार जनताले अब यसको फैसला गर्नेछ, हो कि होइन? जनताले अब यसको फैसला गर्नेछ र त्यो अराजक तत्त्वलाई जनताको अदालतमा कठघरामा खडा गराउनु पनि हामी पछि हट्ने छैनौँ। उहाँलाई यति भन्दै म
मेरो दुई शब्द यही धन्यवाद।